रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना संक्रमण बढेसँगै सीमावर्ती शहरका अस्पतालमा आइसोलेसन अभाव, सही अभावले काठमाडौँका 14 संक्रमितको व्यवस्थापन हुन सकेन। संक्रमण रोकथाम र नियन्त्रणका लागि क्षेत्र हेरेर लकडाउन गर्न सरकारलाई विज्ञहरूको सुझाव। सत्तारूढ नेकपाभित्र बिचौलिया भट्ट दाजुभाइको अस्वाभाविक पहुँच, लगानी बोर्डको सिइओमा भट्टको नियुक्तिप्रति नेकपा अध्यक्ष दाहाल र वरिष्ठ नेता खनालको आपत्ति। नारायणी पारीको सुस्ता, नेपालको पूर्जामा मात्रै सरकारी व्यवस्थाका कारण 1200 भन्दा बढी नेपाली नागरिकता विहीन। लेबननको बेरुतमा बम विस्फोट हुँदा कम्तीमा 70 जनाको मृत्यु, 4000 बढी घाइते। र फुलह्याम प्रिमियर लिग फुटबलमा बढुवा च्याम्पियनसिप प्लेअफको फाइनलमा बेन्टफोर्ड 2-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। कोरोना संक्रमणसँगै अस्पतालमा बिरामीको चाप बढेको छ। खास गरी हटस्पटमा परिवर्तन भएका सीमावर्ती शहरका अस्पतालमा आइसोलेसन कक्षहरू भरिभराउ छन्, जसले गर्दाखेरि संक्रमितलाई उपचारको अभाव हुन थालेको छ। संक्रमणको बढ्दो दरलाई आकलन गर्दा मुलुकभरका अस्पतालको मौजुदा क्षमताले बिरामीको चापलाई थेक्न सक्ने देखिँदैन। यो अवस्थामा संक्रमण फैलिँदै गए मुलुकमा स्वास्थ्य संकटले अर्को महामारीको रूप लिन सक्ने संकेत तथ्याङ्कहरूले देखाएका छन्। संक्रमण तीव्र फैलिरहेको प्रदेश नम्बर 2 मा कोभिड अस्पताल भरिभराउ छन् भने त्यहाँको अस्तव्यस्तताले बिरामीलाई उपचार नपाउने अवस्थामा पुर्याएको छ। प्रादेशिक अस्पताल जनकपुर परिसरमै रहेको नर्सिङ कलेजको भवनमा बनाइएको 50 शैय्याको आइसोलेसनमा न्यूनतम सुविधा समेत छैन, जहाँ उपचार नै नपाउने भएपछि अधिकांश संक्रमित घरमै बसिरहेका छन्। साउन यता मात्रै पर्सामा 455 संक्रमित थपिए, जसमध्ये 142 जना होम आइसोलेसनमा बसिरहेको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। यता सप्तरीमा संक्रमितको संख्या 26 सम्म पुग्दा गजेन्द्र नारायण सिंह अस्पताल राजविराजकै ओपीडी कक्षलाई आइसोलेसनका रूपमा राखिएको थियो। जेठको पहिलो साताबाट संक्रमितको संख्या बढ्न थालेपछि आइसोलेसन कक्ष भरियो। आइसोलेसनमा खटिने स्वास्थ्य कर्मीलाई 15 दिन काम गरिसकेपछि क्वारेन्टिनमा 2 साताका लागि पठाउने गरिएको छ, जसका कारण गजेन्द्र नारायण सिंह अस्पताल र कोभिड अस्पताल दुवै सञ्चालन गर्न स्वास्थ्य कर्मी अभाव रहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित कुमार झाले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकामा परीक्षणको दायरा बढाउन 14 वटा अस्पताल सहित सबै हब अस्पताल तथा कोभिड क्लिनिक अस्पतालमा स्वाब संकलन केन्द्र स्थापना गरेको जनाएको छ। मन्त्रालयले हिजो सूचना जारी गर्दै ती अस्पतालमा बिहान 9 देखि 1 बजेसम्म स्वाबको नमुना संकलन हुने जनाइएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले मापदण्डमा परेकाहरूको परीक्षण निशुल्क गरिने बताउनु भएको छ। मन्त्रालयका अनुसार पाटन अस्पताल, सिभिल, त्रिवे शिक्षण, टेकु, वीरेन्द्र स्टार, नेपाल प्रहरी, भक्तपुर, केएमसी, वीर सशस्त्र प्रहरी, ह्याम्स नेपाल, कोरिया मैत्र अस्पताल र प्रसुति गृहलाई स्वाब संकलन केन्द्रका लागि तोकिएको हो। यता गण्डकी प्रदेशको कोरोना विशेष अस्पतालमा लक्षण नदेखेका संक्रमितलाई समेत आइसियुमा राखिएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान क्षेत्रीय अस्पतालमा आइसोलेसन वार्ड भरिएपछि लक्षण बिनाकै 3 संक्रमितलाई आइसियुमा राखिएको हो। त्यस्तै काठमाडौँ उपत्यका प्रदेश 1 र 2 मा संक्रमित फेला पर्ने क्रम बढ़िरहँदा प्रदेश 5, कर्णाली र सुदूरपश्चिममा भने चाप बढेको छ। 1 महिना अवधिसम्म कोरोना हटस्पटका रूपमा रहेको प्रदेश 5 मा अहिले संक्रमितको निकै संख्या बढेको छ। भारतबाट आएका क्वारेन्टिनमा बस्ने संख्यामा घटेपछि त्यहाँ परीक्षणको दायरा खुम्चिएको बताइएको छ। त्यस्तै प्रदेश 2 सरकारले अस्पतालमा 50 वटा भेन्टिलेटर थप्न लागेको छ। त्यसका लागि तयारी गरिएको आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले बताउनु भएको छ। काठमाडौँ उपत्यकामा हिजो 69 जनामा संक्रमण पुष्टि भएकामा 14 जनालाई सही अभावले व्यवस्थापन गर्न नसकिएको ईडीसीडीले जनाएको छ। अन्य 15 जनालाई भने होम आइसोलेसनमा राखिएको छ। सोमबार पनि त्यही समस्याका कारण संक्रमित 62 जनामध्ये 14 जनालाई मात्रै आइसोलेसनमा भर्ना गरिएको ईडीसीडीका वरिष्ठ जनस्वास्थ्य अधिकृत उत्तम कुमार कोइरालाले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी अस्पतालमा पनि संक्रमित भर्ना गर्न मिल्ने गरी प्रोटोकल बनाएर शुल्क समेत निर्धारण गरेको छ। तर मन्त्रालयले तोकेको शुल्क न्यून भएको भन्दै उनीहरूले बिरामी भर्ना गर्न मानेका छैनन्। यसैबीच स्वास्थ्य विज्ञहरूले कोभिड-19 को संक्रमण रोकथाम र नियन्त्रणका लागि क्षेत्र हेरेर लकडाउन गर्न र संक्रमण बढे सम्बन्धित स्थानमा सील गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। प्रधानमन्त्री ओली कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी का
निर्देशक समितिका सदस्य र राजनैतिक दलका नेता सम्मिलित बैठकमा हिजो विज्ञहरूले अस्पतालमा आइसियू र भेन्टिलेटर बढाउन पनि जोड दिएका छन्। बालुटारमा करिब 4.5 घण्टा चलेको बैठकमा विज्ञहरूबाट 21 दिन तोकेर कर्फ्यू लगाउने सम्मका सुझाव आएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। उहाँले कोभिड-19 संक्रमण रोकथाम र नियन्त्रणमा नागरिक उत्तरदायित्व बढाउने सुझाव आएको पनि बताउनुभयो। थापाले भन्नुभयो, प्रधानमन्त्रीज्यूले आवश्यक र जायज सुझाव कार्यान्वयन गरी सरकार अगाडि बढ्ने र सिङ्गो देश एकताबद्ध भएर कोरोना संक्रमणलाई पराजित गरी छाड्ने उल्लेख गर्नुभएको छ। बैठकमा प्रधानमन्त्री ओली सहित कांग्रेसका सभापति शेरबहादुर देउवा, जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, सीसीएमसी निर्देशक समितिमा रहेका मन्त्रीहरूसँगै डाक्टर शरद वन्त, डाक्टर महेश मास्के, डाक्टर भगवान कोइराला, डाक्टर दिव्या सिंह शाह, डाक्टर सुभाष आचार्य, डाक्टर अर्जुन कार्की, स्वास्थ्य मन्त्रीका सल्लाहकार डाक्टर खेम कार्की, स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम लगायतको उपस्थिति थियो। जनस्वास्थ्यविद समीर मणि दीक्षितले लकडाउनको ढाँचा परिवर्तन गर्नुपर्छ भन्ने सुझाव आफूहरूले दिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, जहाँ जहाँ संक्रमण छ त्यहाँ लकडाउन खुकुलो बनाउनुपर्छ। मान्छेलाई यो लकडाउन पूर्ण रूपमा खुलेको होइन, खुकुलो मात्र भएको हो भन्ने सन्देश दिनु पर्यो। राज्यले पनि खुला नभनिकन खुकुलो भन्ने शब्द चलाउनुपर्छ भनेर सुझाव दियौं। जुन ओडामा संक्रमण छ त्यहाँ कडा गर्नुहोस्, अरू ओडामा वा क्षेत्रमा कडा गर्नु पर्दैन भन्यौं। मास्क अनिवार्य गराउन, भिडभाड नगराउन पनि सुझाव दिएका छौं। परीक्षणलाई अझ बढाउनुपर्छ पनि भनेका छौं। बैठकमा सहभागी एक स्वास्थ्य विज्ञले सरकारले लकडाउन पूर्ण रूपमा खोलेको घोषणा गर्दा गलत सन्देश गएको बताउनु भएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा कोरोना भाइरसको जोखिम भएर सरकारले नै 25 जना भन्दा बढी जम्मा नहुनु भनिरहेका बेला आफ्नै पार्टी नेकपाका नेताहरूले केन्द्रीय कमिटिको बैठक तुरुन्त चाहियो भनेर जनताप्रति व्यवस्था गरेको टिप्पणी गर्नुभएको छ। विज्ञहरूसँगको बैठकमा उहाँले भन्नुभयो, केही मानिस र केही संस्थाहरूमा अत्यन्त गैर जिम्मेवारपन देखिन्छ। यथार्थमा भन्नुपर्दा अन्त खोज्न गइरहनु पर्दैन। मेरै पार्टीमा छ 25 जना भन्दा बढी हामीले जम्मा हुन दिएका छैनौं। मेरै पार्टीमा 450 सदस्यीय केन्द्रीय कमिटिको बैठक तुरुन्त चाहियो भन्छन्। कहाँ बस्ने हो, कसरी बस्ने हो, अहिले बस्नु पर्यो, भोलि बस्नु पर्यो, त्यसबाहेक केही छैन भन्ने छ। यो देश र जनताप्रतिको गम्भीर उदासीनता, लापरवाही, व्यवस्था गर्ने र आफ्नो स्वार्थका पछाडि कुद्ने प्रवृत्ति व्यापक रूपमा देखिन्छ। लकडाउन खुकुलो भएसँगै लकडाउन खोलेसँगै कोरोना भाइरसको संक्रमण हत्तै बढेपछि प्रदेश 2 का 6 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। प्रदेश 2 को अस्थायी राजधानी जनकपुर, पर्साको वीरगंज, बाराका अधिकांश ठाउँ, महोत्तरी, जलेश्वर, सर्लाही र सप्तरीमा निषेधाज्ञा जारी गरिएको हो। सर्लाहीमा आज बिहान 6 बजेदेखि निषेधाज्ञा लगाउने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले बताउनु भएको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईका अनुसार संक्रमितको संख्या बढ्न थालेपछि जनकपुर बजार क्षेत्र र छिरेश्वरनाथ नगरपालिकामा हिजोदेखि नै आइतबारसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। प्रदेशका सबैजसो मुख्य शहरमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। प्रदेश 2 का 8 जिल्लामध्ये रौतहट र सिरा मात्रै खुला छन्। सप्तरी प्रशासनले हिजो बिहान 5 बजेदेखि साउन 26 सम्म जिल्लाभर निषेधाज्ञा जारी गरेको छ। साउन 8 गते राजविराजमा मात्र निषेधाज्ञा लगाइएको थियो। संक्रमितको संख्या जिल्लाभर देखिएपछि निषेधाज्ञा विस्तार गरिएको सप्तरीका प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्यले बताउनु भएको छ। निषेधाज्ञा लगाइए पनि पूर्व पश्चिम राजमार्ग भनी सञ्चालन हुने सुरक्षा अधिकारी बताउँछन्। नेपाल प्रहरीका प्रदेश 2 का प्रमुख डीआईजी धीरज प्रताप सिंहले अत्यावश्यक सामग्री ढुवानी गर्ने तथा सवारी पास भएका सवारी साधन, एम्बुलेन्स लगायतलाई अवरोध गर्न नमिल्ने भएकाले पूर्व पश्चिम राजमार्गलाई निषेधाज्ञा मुक्त गरिएको बताउनुभयो। वीरगञ्जमा संक्रमित तथा मृत्यु हुनेको संख्या बढेपछि साउन 10 गते लगाइएको निषेधाज्ञा अझै जारी छ। महोत्तरीको सीमावर्ती सहर जलेश्वरमा साउन 16 र बाराका अधिकांश स्थानमा साउन 18 देखि निषेधाज्ञा लगाइएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयका अनुसार कोरोना भाइरस संक्रमणबाट हालसम्म यो प्रदेशमा मात्रै 19 जनाको मृत्यु भएको छ। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच साउन 3 गते 2 खाले सहमतिको मस्यौदा बन्यो। एउटा देखाउने, अर्को लुकाउने। सार्वजनिक गर्ने मस्यौदामा मंसिरमा पार्टीको अर्ली महाधिवेशन गर्ने र त्यसले सहमतिमै नेतृत्व चयन गर्ने उल्लेख थियो। दुई अध्यक्ष बीचमा साझा धारणा बनाइराख्ने तर तत्काल सार्वजनिक नगर्ने अर्को सहमति पत्रको मस्यौदामा भने महाधिवेशनमा दाहाल अध्यक्ष हुने, ओलीले समर्थन गर्ने, अर्को कार्यकाल दाहाल प्रधानमन्त्री हुने, 2078 को बजेटपछि चुनावी सरकारको नेतृत्व पनि दाहालले गर्ने भनिएको थियो। नेताहरूबीच यो
समझदारी गराउन एक गैर राजनैतिक व्यक्ति सक्रिय थिए। ती हुन् बिचौलिया दीपक भट्ट, जसका दाई सुशील भट्टलाई अयोग्य पुष्टि गर्ने थुप्रै प्रमाणका बावजुद सरकारले सोमबार मात्रै 4 वर्षका लागि लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत बनाएको छ। नेताहरूले साउन 2 गते सहमति गर्ने भनेर 4 गतेसम्मका लागि स्थायी कमिटी बैठक स्थगन गरेर 3 गतेलाई सचिवालय बैठक आह्वान गरेका थिए। सहमतिका लागि कार्यदलले तयार पारेको प्रस्तावले खास आकार ग्रहण गर्न सकेको थिएन। नेकपाका एक नेताले कान्तिपुरसँग भने कार्यदलका सदस्यहरूले एक खालको खाका तयार पारिरहेका थिए। कुरा यता टाल्दा उता भत्किने, उता टाल्दा यता भत्किने भइरहेको थियो। दीपक भट्ट चाहिँ स्थायी कमिटी सदस्यहरूलाई फोन गरेर तपाईहरू चिन्ता नगर्नुस्, 2 अध्यक्ष मिल्नुहुन्छ, म सबै मिलाउँछु भन्दै हिँड्नु हुँदो रहेछ। मलाई पनि उहाँको फोन आएको थियो। साउन 3 गतेको सचिवालय बैठक अघि अध्यक्षद्वय ओली दाहालसँगै महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य जनार्दन शर्मा बीच बैठक भएको थियो। त्यहाँ नेताभन्दा पहिला नै भट्ट पुगिसकेका थिए। त्यहाँ उनकै खटनपटनमा सहमतिको 2 मस्यौदा तयार पारियो। त्यतिखेर अध्यक्ष दाहालले गर्ने नै हो भने असोजमा विशेष महाधिवेशन गरौं, फागुनमा यो सरकार 3 वर्ष पुग्छ, त्यतिखेरै सरकार फेरौं भनेर प्रस्ताव गर्नुभएको थियो। तर ओलीले मंसिरमा अर्ली महाधिवेशन गर्ने र 2078 को बजेट आएपछि चुनावी सरकारको नेतृत्व दाहाललाई सुम्पिने प्रस्ताव गर्नुभएको थियो। स्रोतहरूको दावी अनुसार ओलीको यो प्रस्तावमा दाहाललाई मनाउने ग्यारेन्टी भट्टले लिएका थिए। त्यसमा महासचिव पौडेल र स्थायी कमिटी सदस्य शर्माको पनि साथ थियो। सचिवालय बैठक बस्नु अघि 4 सदस्यीय कार्यदलले तयार पारेको मस्यौदा अनुसार सहमतिको खाका कोर्न अध्यक्षद्वय बैठकमा जुटेका थिए। चुनावी गठबन्धनदेखि पार्टी एकीकरणसम्म अध्यक्षद्वय बीचमा भएको सहमति र समझदारीको साक्षी भएकाले र यसपालि पनि विवाद मिलाउनुपर्छ भनेर लागेकाले अध्यक्षद्वयको बैठकमा पौडेल र शर्मा हुनु अस्वाभाविक थिएन, तर भट्टको उपस्थिति देख्ने सुन्नेका लागि अस्वाभाविक हो। 4 सदस्यीय कार्यदलले तयार पारेको सहमतिको प्रस्तावमा अर्ली महाधिवेशनको कुरा उल्लेख थिएन। कार्यदलमा रहेका एक सदस्यका अनुसार उनीहरूले अध्यक्ष ओली दुवै पदमा रहने, उनले दुवै पद छोड्ने, 2 मध्ये 1 जना अध्यक्ष अर्को प्रधानमन्त्री हुने, आलो पालोमा नेतृत्व गर्ने र केही सिप लागेन भने चैतमा पार्टीको एकता महाधिवेशन गरेर नयाँ ढंगले अघि बढ्ने गरी सम्झौताको खाका तयार पारेका थिए। एक नेताले भने यो नेकपामा अहिले ओपन सिक्रेट जस्तै छ। विष्णुजी, जनार्दनजी र दीपक भट्ट एक ठाउँमा बसेर नेता मिलाउने सरसल्लाह गर्नुहुन्छ। त्यो कुरा भन्न विष्णुजी प्रधानमन्त्री कहाँ जानुहुन्छ, जनार्दनजी प्रचण्ड कहाँ। पौडेल र शर्मा ऊर्जा मन्त्री भएका बेला भट्टसँग सम्बन्ध नजिकिएको हो। जलविद्युत क्षेत्रका झण्डै 1 दर्जन आयोजना आफू मातहत ल्याई अलपत्र पार्ने काममा पूर्व ऊर्जा मन्त्री द्वयको सहयोग छ। भट्टको पहुँच सिधै प्रधानमन्त्रीसँगै छ भन्ने सबैलाई थाहा छ। स्वयं उहाँ पनि नेकपा एकीकरण मैले नै गरेको हो भन्दै हिँड्नुहुन्छ। नेकपा भित्रको विवाद मुख्य विषय मिलाउन हिजो आज पनि भट्ट हावी देखिन्छन्। उनैले ओलीको अर्ली महाधिवेशन प्रस्ताव नै उपयुक्त भएकाले त्यसैमा समझदारी गरेर जान दाहाललाई सुझाएका थिए। यता पूर्ववर्ती विवाद नै निम्ठा लगाउन नसकेको नेकपाभित्र लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्तिको नयाँ विवाद पनि भित्रिएको छ। सोमबारको मन्त्रिपरिषद बैठकले लगानीको सीईओमा सुशील भट्टलाई नियुक्त गरिएकोमा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आपत्ति जनाएका छन्। पार्टीका विवाद समाधानका लागि भन्दै प्रधानमन्त्री निवासमा हिजो बसेको बैठकमा उनीहरूले असन्तुष्ट व्यक्त गरे। बैठक स्रोतका अनुसार अध्यक्ष दाहाल र वरिष्ठ नेता खनालले कमिसन एजेन्ट इमेज ड्यामेज भएको मान्छेलाई किन नियुक्ति गरेको भनेर प्रधानमन्त्री ओलीसँग प्रश्न गरेका थिए। प्रधानमन्त्री ओलीले भने योजना आयोगका सदस्यलाई योग्यता पुगेकै कारण बोर्डमा नियुक्त गरिएको जवाब दिनुभयो। आवेदन दिएकाहरूले योग्यता विज्ञको टोलीले हेरेपछि सबैभन्दा उपयुक्त पात्र भट्ट नै देखिएको र त्यसमा आपत्ति जनाउनु पर्ने कारण नरहेको बताउनु भएको थियो। तर दाहाल र खनालले भट्ट योजना आयोगकै सदस्य बन्न पनि योग्य नरहेको र ओलीले मनलाग्दी गरेको भन्दै यस्तो पद्धति सच्याउनु पर्ने बताउनु भएको थियो। त्यसपछि भने प्रधानमन्त्रीले कुनै जवाफ नदिएको बैठक स्रोतको भनाइ छ। उनीहरूले पार्टी निर्णय बेगर छवि खराब भएका मान्छे नियुक्ति गरेर पार्टीलाई लतार्न खोजेको आरोप लगाएका थिए। उनीहरूले पार्टी निर्णय बेगर छवि खराब भएका मान्छे नियुक्ति गरेर पार्टीलाई लतार्न खोजेको भन्दै ओलीको आलोचना समेत गरेका थिए। बैठकमा अध्यक्ष दाहालले स्थायी कमिटी बैठक जतिसक्दो छिटो बोलाउनु पर्ने बताउनु भएको थियो। ओलीले भने अहिले स्थायी कमिटीको बैठक आवश्यक नरहेको जिकिर गर्दै सचिवालय बैठक बोलाउन प्रस्ताव गर्नुभएको थियो। दाहाल र खनालले स्थायी कमिटी बैठकमा 4वटा महत्वपूर्ण कुराहरू छन्। नक्सा छ, कोभिड-19, सरकारको समीक्षा, पार्टीको समीक्षाको कुरा छ भनेका थिए भने नेताहरूका बीचमा कुनै पनि बैठक राख्ने भन्ने बारेमा सहमति भने जुट्न सकेन। त्यसपछि उनीहरू आज साँझ 5 बजे फेरि बैठक बस्ने गरी उठेका थिए। प्रधानमन्त्रीलाई भेट्नुअघि अध्यक्ष दाहालले दिउँसो पार्टी उपाध्यक्ष वामदेव गौतमसँग भेट्नु भएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पूर्वी नवलपरासीको साविको सुस्ता गाउँ पञ्चायत 2 मा रहेको 14 कट्ठा जमिनमा खेतीपाती गर्दै आएका अन्तवीर थापाको परिवार 2034 सालपछि बसाइ सर्यो। नारायणी नदीमा आएको ठूलो बाढी र डुबानका कारण पारीका 100 भन्दा बढी परिवारलाई स्थानान्तरण गर्ने क्रममा थापा परिवार वारी आइपुगेको थियो। अन्तवीरका छोरा राजुले सुनाए, सुस्ताको जमिनमा बाढी पसेपछि हामीलाई पञ्चायत सरकारले पक्लिहवाको खाडीघाटमा सारेको थियो। पछि त्रिवेणी भेगको जंगल फडानी गरेर 17 कट्ठा जमिन दिएर राखियो। अहिलेसम्म पारीको जमिनको लालपूर्जा छँदैछ, तर त्यो जमिन नेपाल भारत विवाद क्षेत्रमा परेको रहेछ। साब्रीको सुस्ता गाउँ पञ्चायतको जमिन र जायजथा छोडेर वारी त्रिवेणी आएका रामबहादुर श्रेष्ठ, राजबहादुर राणा सहितका परिवारसँग पनि पारीको लालपूर्जा छँदैछ। तर नारायणी पारीको त्यही भूभाग आज कतै विवादित त कतै अतिक्रमित छ। सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले कान्तिपुरसँग भन्नुभयो, विवादित भनेर घेरिएको भूमिमा काँसखारी, बुट्यान बगर छ। अतिक्रमित भूमिमा भने 150 भन्दा धेरै भारतीय परिवार बसेका छन्। सुस्तामा विवादित जमिन 19,480 हेक्टर छ। 14,500 हेक्टर भने अतिक्रमित छ। सुस्ता गाउँपालिका 5 को केही भाग मात्रै अहिले टापुझै बनेको सुस्ताभित्र छ, जहाँ 263 परिवार छन्। अध्यक्ष पाण्डेले भन्नुभयो, आज सुस्ता 5 को आफ्नै गाउँ बस्तीमा पनि भारतीय भूभाग हुँदै र भारतीयका 3-4 ठाउँको सुरक्षा जाँच पार गरेर पुग्नुपर्ने अवस्था छ। सुस्तालाई चारैतिर घेरेर बिहार राज्यले बोर्डर अब्जर्भेसन पोस्ट BOP राखेको छ। यो क्षेत्रमा नेपाल भारत सीमाना चिनाउने स्तम्भहरू राखिएकै छैन। खयर, सिमलको रुख आदिलाई सीमा क्षेत्र मानिएको छ। 10 गजामा नाममा अलिकति पर्ती जमिन मात्रै छोडिएको छ। 2016 मङ्सिर 19 मा भएको गण्डक सम्झौतापछि नारायणी पारीको सुस्तामा भूतपूर्व सैनिकको परिवारलाई लगेर राजा महेन्द्रले बस्ती बसालेका थिए। तर 2034 सालमा आएको नारायणीको बाढी र गण्डक नहर बन्ने क्रममा नदीको धार फर्काउन भारतले गरेको निर्माणका कारण सुस्ता क्षेत्र क्रमशः डुबानमा पर्दै गएको स्थानीयले बताए। गण्डक सम्झौतापछि पुल र बाँध बनाउने क्रममा नारायणी नदीको धार जानी परिवर्तन गरिँदा सुस्तावासी नेपाली अनागरिक चाहिँ बन्न गएको स्थानीय बताउँछन्। हरेक पटकको वार्तामा भारत पक्षले नदीको धार र बहावलाई दुई देशीय सीमा भन्दै आएको छ। नेपालले भने अन्तर्राष्ट्रिय प्रचलन अनुसार तत्कालीन बहाव र धारलाई सीमाना दावी गर्दै आएको छ। सुस्तामा रहेका झण्डै 3,000 मध्ये 1,500 भन्दा बढीको नागरिकता पाउने उमेर पुगिसकेको छ। तर अध्यक्ष पाण्डेका अनुसार नेपाल सरकारकै लापरवाहीका कारण त्यहाँका 297 व्यक्तिको मात्रै नेपाली नागरिकता छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। भाद्र कृष्ण प्रतिपदाका दिन नेवार समुदायले दिगम्बत आफन्तको सम्झना गर्दै गाई जात्रा पर्व मनाए। काठमाडौँ उपत्यकामा बढी प्रचलन भए पनि नेवार समुदायको बसोबास भएका सबैजसो जिल्लामा यो जात्रा मनाउने चलन छ। कोरोना संक्रमणका कारण भक्तपुरमा समेत यो जात्रा सामान्य सांकेतिक रूपमा मात्र मनाइएको छ भने पाल्पामा कुनै पनि जात्रा पर्व नगर्न स्थानीय प्रशासनले आग्रह गरेपछि सुनसान प्राय बनेको थियो। तत्कालीन राजा प्रताप मल्लका छोरा चक्रवर्तेन्द्रको मृत्युबाट भावियोल रानी भुवन लक्ष्मीलाई सान्त्वना दिन वर्ष दिनभित्र मानिस मरेका घरबाट गाई जात्रा निकाल्न लगाइएको र यसले कालान्तरमा जात्राको रूप लिएको इतिहासमा उल्लेख छ। तर पछिल्लो समय गाई जात्रा विकृति र विसङ्गति माथिको व्यङ्ग्य प्रस्तुत गर्ने प्रभावका रूपमा परिणत हुन थालेको छ। गाई जात्रा भन्ने बित्तिकै तपाईको दिमागमा के आउँछ? मनोरञ्जन, हास्य व्यङ्ग्य वा कुनै राजनीतिक दलका नेतामाथि तीव्र व्यङ्ग्य? तपाईले दिमागमा झट्ट उतारेको त्यो चित्र गाई जात्राको परिवर्तित स्वरूप मात्र हो। गाई जात्राको छुट्टै धार्मिक र सांस्कृतिक महत्व छ। मृत आत्माले मोक्ष प्राप्त गरून्, गाईको पुच्छर समातेर बैतरणी तर्दै स्वर्ग जाउन् भन्ने धार्मिक विश्वासका साथ प्रत्येक वर्ष श्रावण शुक्ल प्रतिपदाका दिनदेखि श्रीकृष्ण जन्माष्टमीसम्म गाई जात्रा मनाउने परम्परा छ। तत्कालीन राजा प्रताप मल्लका छोरा चक्रवर्तेन्द्रको मृत्युपछि भावविहल रानी भुवन लक्ष्मीलाई सान्त्वना दिन वर्ष दिनभित्र मानिस मरेका घरबाट गाई जात्रा निकाल्न लगाएको र यसले कालान्तरमा जात्राको रूप लिएको इतिहासमा उल्लेख छ। तर पछिल्लो समय भने गाई जात्रामा विकृति आउन थालेको बताउँछन् संस्कृति शिरोमणि हरिराम जोशी। गाईको पुच्छर समातेर देश परिक्रमा गर्ने भन्नुको अर्थ आफ्नो इन्द्रियलाई आफ्नो मुठीमा पारेर यदि हामीले जीवन यात्रामा हामीले अगाडि बढ्न सक्यौँ भनेदेखि बैतरणी आनन्दसँग चल्न सकिन्छ, स्वर्ग पुगिन्छ। यो आदर्श अनुसार यो गाई जात्राको परम्परा चलेको हो। मल्लकालबाट सुरु भएको यो परम्पराले बिस्तारै फरक स्वरूप र उद्देश्य धारण गर्दैछ। तर अझै पनि काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, दोलखा, पाल्पा सहितका जिल्लामा भने परम्परा जीवितै छ। पछिल्लो समय गाई जात्रा पर्वलाई हास्य व्यङ्ग्यको उत्सवका रूपमा मनाउन थालिएपछि दिवंगत आफन्तहरूको तस्बिर सहित विभिन्न स्वरूप धारण गरेर सडकमा निस्कनेको संख्या भने अत्यन्तै न्यून बन्दैछ। हास्य कलाकार शैलेन्द्र सिमखडा: उहाँले उद्देश्य चाहिँ थियो श्रीमती
श्रीमतीलाई पनि जनता जनार्दनको पनि यस्तो घरमा शोक परेको हुन्छ, धैर्य धारण गर्नुपर्छ भन्ने उद्देश्यले गर्नुभएको। तर जनताले के गर्यो भने हाम्रो यस्तो दुःखको बेलामा राजाले हामीलाई चाहिँ उर्दी बोलाउने भन्नु अनि व्यङ्ग्य गर्न थाल्यो। त्यो बेलादेखि चाहिँ गाई जात्रा अलिकति व्यङ्ग्यको रूपमा प्रस्तुत हुन थाल्यो त्यो दिनमा। गाई जात्रालाई रङ्गमञ्चमा लैजाने श्रेय नै शताब्दी पुरुष सत्यमोहन जोशीलाई जान्छ। गाई जात्रा सडकबाट दबली हुँदै 2033 सालमा जोशीले गाई जात्राका लागि रङ्गमञ्चको पर्दा उघारिदिए। अति चुपचाप जति चुपचाप त्यति फलिफाप, बुजुर्गहरूको मति चुपचाप, योजनाको गति चुपचाप, गाउँ गाउँमा जनशक्ति चुपचाप, सिमानामा राष्ट्रभक्ति चुपचाप, ढुकुटीमा खती चुपचाप, सभामा सभापति चुपचाप। गाई जात्राको अवसरमा समाजमा हुने गरेका विभिन्न विकृतिलाई व्यङ्ग्यात्मक शैलीमा कलाकारहरूले प्रस्तुति दिँदै आएका छन्। विगतमा रङ्गमञ्चमा हुने गरेको गाई जात्रा प्रदर्शन यो वर्ष भने कोरोना संक्रमण महामारीका कारण डिजिटल प्लेटफर्म मार्फत आयोजना भएको छ। डिजिटल प्लेटफर्म भए पनि कार्यक्रमको विषयवस्तु भने विगतका वर्षमा जस्तै भएको बताउँछन् कलाकार मनोज गजुरेल। अहिलेको हजुरबा पुस्ताको नेतृत्वले देशको नाति पुस्ताको अहिले जनता जुन छ तिनीहरूको प्रतिनिधित्व गर्न नसक्ने रहेछ। त्यसले गर्दा भोलि भविष्यलाई कलालाई पनि भविष्यसँग जोड्ने भने हामी हजुरबाहरूबाट अनुभव थोरै लिने तर साथै लिएर हिँड्ने चाहिँ युवाहरूलाई रहेछ। गजुरेलले प्रविधिको यो युगलाई नातिको संज्ञा दिए पनि हजुरबाहरूसँगको भलाकुसारीमा रमणीय कलाकार भने कोरोना संक्रमणका कारण स्टेज कार्यक्रम बन्द हुँदा खिन्न छन्। वरिष्ठ कलाकार हरिवंश आचार्य प्रविधि नभएको भए हाम्रो प्रोग्रामहरू नयाँ पुस्ताले हेर्न पाउनु हुँदैन थियो होइन। तर लाइभ प्रेजेन्ट गर्दाखेरि अडियन्सहरू सँगसँगै राखेर प्रोग्राम प्रस्तुत गर्दाखेरिको त्यो एउटा लाइभको इफेक्ट आउँछ नि, त्यो इफेक्ट भनेको चाहिँ फेरि यस्तो रमाइलो हुन्छ नि। त्यो रमाइलोमा लुटपुटी नपाउनु भनेको असाध्यै रमाइलो हो। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, सन्तोष पन्त र उनीहरूको समूहले तत्कालीन व्यवस्था र प्रशासनलाई व्यङ्ग्य गर्दै गाई जात्रालाई समाज सुधारको पर्वका रूपमा समेत स्थापित गराइदिए। तर प्रताप मल्लले जुन उद्देश्य सहित गाई जात्रा पर्व सुरु गराएका थिए त्यसको खाँटी स्वरूप र शैलीलाई पनि बचाइराख्न जरुरी छ। नत्र हामी पछिको पुस्ताले गाई जात्रालाई दिवंगत आफन्तको सम्झनामा मनाइने पर्व भन्दा राजनीतिक व्यङ्ग्यका रूपमा बुझ्नेछन्। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। बागमती प्रदेश अन्तर्गतका 3वटा यातायात कार्यालयले कोभिडको कारण देखाउँदै चालक अनुमति पत्र वितरण तत्काललाई रोकेका छन्। कार्यालयमा दैनिक भिड बढेको र स्वास्थ्य सावधानी अपनाउन नसकिएको भन्दै सूचना निकालेर सोमबारबाट वितरण स्थगित गरिएको हो। यातायात व्यवस्था कार्यालय एकान्त कुना, ठूलो भर्याङ र सुकेधारा हाल चावहिल कार्यालयबाट सवारी चालक अनुमति पत्र वितरण रोकिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। साउन 3 र 4 गते आएको सलको ठूलो हुलले भेरीगंगा 13 का रामघाट, सीतापुर, कलेरी, वेलचौर र रामपुर गाउँका थुप्रै किसानको गाँस खोसेको छ। 563 घरको करिब 3500 रोपनीमा लगाएको मकै बाली पूर्ण रूपमा क्षति गरेको वडा कार्यालयको भनाइ छ। टोल विकास संस्थाबाट 1982 क्विन्टल मकै क्षति भएको विवरण प्राप्त भएको वडा अध्यक्ष टीकाराम सुवेदीले बताउनुभयो। उहाँले भन्नुभयो त्यहाँका मान्छेको बाँच्ने आधार भनेकै मकै हो, त्यही पनि खाइदिएपछि ठूलो चिन्तालाई थपिएको छ। हामीले संकलन गरेको विवरण नगरपालिका र प्रदेश सरकारलाई दिने सोच त बनाएका छौं, तर राहत पाइने नपाइने थाहा छैन। भेरीगंगा 13 मा सिंचाइ सुविधा छैन। मकै त्यहाँको प्रमुख अन्नबाली हो, त्यही बाली पनि सलले नष्ट गर्दा स्थानीय चिन्तित बनेका छन्। अर्थतन्त्रका अन्य क्षेत्रमा लगानीको अवसर नभएको र अर्कोतिर बैंक तथा वित्तीय संस्थामा अधिक तरलता भएकाले बैंकहरूको ध्यान शेयर कर्जातिर गएको छ। बजारमा तरलता धेरै भएका बेला कर्जा प्रवाह हुन सक्ने सम्भावित क्षेत्रमा बैंक तथा वित्तीय संस्थाले प्रयास गर्न स्वाभाविकै हो। तर एउटै व्यक्तिलाई कर्जा प्रवाह गर्न एकै बैंकका शाखा प्रबन्धक बीच चलेको तीव्र प्रतिस्पर्धाले बैंकहरू लगानी गर्न कति आतुर छन् भन्ने पुष्टि हुन्छ। एक बैंकका शाखा प्रबन्धकले भने बैंकमा पैसा थुप्रिएको छ, नयाँ कर्जाको माग छैन, अब त कम मार्जिनमा भए पनि कर्जा प्रवाह गरे नै जितिन्छ। त्यसैले बैंकहरू बीच प्रतिस्पर्धा तीव्र भएको उनले बताए। अहिले शेयर कर्जाको ब्याज दर 5 वर्ष यताकै कम भएको बैंकरहरू बताउँछन्। यसअघि 2072 सालको विनाशकारी भूकम्प र भारतीय नाकाबन्दीपछि शेयर कर्जाको ब्याज दर एकल अङ्कमा झरेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। लेबनानको राजधानी बेरुटमा उच्च प्रज्वलनशील पदार्थ एमोनियम नाइट्रेट विस्फोट हुँदा 70 जनाको ज्यान गएको छ। 4000 बढी घाइते भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बेरुट स्थित एक
वायर हाउसमा अस्तव्यस्त रूपमा राखिएको 2750 टन एमोनियम नाइट्रेज विस्फोट भएको हो। विस्फोटको आवाज 240 किलोमिटर टाढाको साइप्रस टापुमा सुनिएको थियो। अधिकांश व्यापारिक भवनमा क्षति पुगेका छन्। विस्फोटमा परि ज्यान गुमाएकाहरूको सब विच्छेद हुनुको साथै घाइतेको उपचारमा समेत कठिनाई भएको बीबीसीले जनाएको छ। अस्पतालमा बिरामी राख्ने बेड अपुग हुँदा घाइतेको उपचार सेवा प्रभावित बनेको छ। राष्ट्रपति माइकल आउनले ट्विट गर्दै घटना अस्वाभाविक भएको बताउनु भएको छ। अब एउटा खेल प्रसङ्ग। फुलह्याम प्रिमियर लिगमा बढुवा भएको छ। च्याम्पियनसिप प्लेअफको फाइनलमा बेन्टफोर्डलाई 2-1 हराउँदै फुलह्याम प्रिमियर लिगमा फर्किएको हो। अतिरिक्त समयमा जोए वायनले 2 गोल गरेपछि फुलह्याम प्लेअफ च्याम्पियन बनेको हो। निर्धारित समयको खेल गोलरहित बराबरीमा सकिएको खेलमा 105औं मिनेटमा वायनले फुलह्यामलाई अग्रता दिलाएका थिए। 117औं मिनेटमा उनैले अर्को गोल गरेपछि फुलह्याम जित नजिक पुगेको थियो। खेलको अन्तिम मिनेटमा हेनरिक डाल्सगार्डले गोल गरे पनि वानफोर्डका लागि पर्याप्त भएन। च्याम्पियनसिपबाट यो सिजन लिड्स, वेस्ट ब्रोम र फुलह्याम प्रिमियर लिगमा उक्लिएका छन्। नर्विच, वाटफोर्ड र बर्नमाउथ प्रिमियर लिगबाट रेलिगेसनमा परेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न स्थानमा वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अन्य स्थानमा भने मेघगर्जन चट्याङ सहित वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। बागमती प्रदेश 1 र 2 र प्रदेश 5 का केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:50 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। सन्तोष र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।